by the way, I'll publish this on YouTube, right? Okay. All right. So now, okay. So के हुन्छ भन्दाखेरि input convolution चाहिँ अब कति simple architecture है. Once you understand the building blocks, होइन, the architecture is very simple. है. Simply के गर्ने भन्दाखेरि convolution layer pooling, है, convolution pooling, अनि फेरि convolution pooling, है, अनि चाहिँ यहाँ two sets है नि, convolution pooling, अनि त्यसपछि अनि fully connected गर्ने, अनि त्यसलाई shrink गरेर अनि okay. Okay, we'll see that. We'll see that. It's like it's on. Okay, it's mute. Okay. All right. So let's see. Right. So this is the typical. Right. Typical. This one is now as a means CP, depending on how many you need. Right. Convolution pooling, stacking. हामीले चाहे जति गर्न सकिन्छ है. अब यसमा एउटा कुरा हामीले एप्रिसिएट गर्नुपर्ने के भन्दाखेरि एप्रिसिएट भन्दाखेरि नोटिस गर्नुपर्ने है के छ भन्दाखेरि see when you go from the input image to input image को dimension यता गर्दाखेरि के भयो भन्दाखेरि त्यो हैन के भयो सानो shrink भयो नि त है shrink भयो. Okay, तर यो shrink भन्दाखेरि के छ यहाँ तीनटा च्यानल छ हैन. So but यहाँ यसको फिल्टर we increasing the number of filters. I filter many filters also. त्यसै गरी यहाँदेखि यहाँ जाँदाखेरि अब सेम यो फिल्टर साइज चाहिँ सेम हुन्छ. पुलिङ भयो अनि पुलिङ भएर अनि फेरि कन्भोल्युसन अप्लाई गर्दाखेरि है you might lose some information. त्यसले गर्दा हामी फिल्टर साइज यता बढाइरहेको छौँ है. फिल्टर साइज बढ्यो है. ओके, अनि फेरि के भयो फेरि पुलिङ गर्दा झन् सानो भयो है. ओके, यसरी अब मेनी कन्भोल्युसन पुलिङ गरेपछि अनि के हुनु भन्दाखेरि यो सबैलाई फ्ल्याटन गर्ने क्या. यहाँदेखि यहाँदेखि के भन्छ फ्ल्याट बनाइदियो है. फ्ल्याट मीन्स वन डिमेन्सनमा. फ्ल्याट भनेको के भन्दा जतिसुकै डिमेन्सनमा पर्ने त्यसलाई वन डिमेन्सन भइजानुलाई हामीले फ्ल्याट भन्छौँ हैन. अनि यो फ्ल्याट गरेर अनि यसपछि चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ फुल्ली कनेक्सन जुन हामीले लास्ट कपल अफ लेक्चर्समा हामी हैन सेसन्सहरुमा गरेका थियौँ नि फिजिकल क्लासमा. सो जुन हाम्रो फुल्ली कनेक्टेड लेयर चाहिँ अब एक्ज्याक्टली थिङ पर्सेप्ट्रोन जस्तै मल्टिलेयर पर्सेप्ट्रोन जस्तै अनि यो फुल्ली कनेक्टेड यसको हरेक न्युरोन इज कनेक्टेड टु एभ्री अदर न्युरोन एन्ड सो अन. एन्ड ती वेट्स एन्ड बायसेस सेम कन्सेप्ट है जुन एमएलपी को कन्सेप्ट छ नि मल्टिलेयर पर्सेप्ट्रोनको कन्सेप्ट है. यसरी अनि यो यसरी ल्यायो अनि यहाँनिर लास्टमा आएर के हुन्छ भन्दा अब यसलाई चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन लैजानुपर्ने हुन्छ. जस्तै यहाँनिर तपाईँको क्याट र डग होला है फर एक्जाम्पल छ भने तपाईँको दुईटा मात्रै न्युरोन हुन्छ है. आउटपुटमा दुईटा न्युरोन हुन्छ है क्याट वा डग. अनि के हुन्छ भन्दा यसरी यहाँसम्म ल्यायो है मल्टिलेयर पर्सेप्ट्रोन गरेर अनि यहाँनिर चाहिँ एज अ प्रपर प्रोबेबिलिटी लास्ट टाइम I mentioned this, right? Softmax use गरिन्छ कि softmax के दिन्छ भन्दा यसलाई proper probability distribution भइहाल्छ. So it can say your cat your dog छ भने है फर्स्ट न्युरोनले क्याट सेकेन्ड न्युरोन डग भने तपाईँको प्रपर प्रोबेबिलिटीमा जान्छ. जस्तै क्याट 0.48 होइन डग चाहिँ 0.52 दिन सक्छ है प्रोबेबिलिटी. त्यो जोड्दाखेरि 1 भयो नि त है. सफ्टम्याक्सले गर्छ कि सफ्टम्याक्सले प्रपर प्रोबेबिलिटीमा लैजान्छ. अनि त्यसपछि किनभने यसमा डगले जित्यो भनेपछि द प्रेडिक्सन विल बी डग है. ओके, सो द्याट्स हाउ इट वर्क्स. सो भनेपछि यो जुन टिपिकल आर्किटेक्चर इज भेरी सिम्पल है. सो भनेपछि एक्चुअली फेरि रिक्याप गरौँ. typical architecture, you have the image, right? You have 3-channel image, right? And we apply convolution, first convolution layer, right? And which is followed by pooling, right? And another convolution where we increase the number of filters, right? I mean, it's a depth okay? Depth also. I mean, get a shrink with that. Let's go width and height shrink with that. The information like compensatory line. I mean, filter also. है यता अब इन्फर्मेसन के छ डेप्थ वाइज जान्छ कि है डेप्थमा जान्छ इन्फर्मेसन डेप्थमा जान्छ है. अघि यो विथ एन्ड हाइटमा भएको इन्फर्मेसन विल बी कम्पेन्सेटेड इन द डेप्थ है. अनि चाहिँ यसको डिप छ यो पनि डिप छ है. ओके, यो फिल्टर वाइज है. अनि त्यसपछि फेरि कन्भोल्युसन पुलिङ भयो. अनि त्यसपछि यहाँनिर गएर फ्ल्याटन गऱ्यो. फ्ल्याटन गरेर फुल्ली कनेक्टेड यो चाहिँ धेरै ठुलो हुन्छ अनि त्यसलाई सानो सानो बनाउँदै गऱ्यो. जस्तै यहाँ चाहिँ जस्तै डिजिज क्लासिफिकेसन छ भने यहाँ चाहिँ कति भयो 10 वटा आयो है 0 to 9. अनि त्यो प्रपर प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा सबट्र्याक्ट गरिन्छ लास्टमा है. ओके, अब यो भयो. अर्को चाहिँ एउटा अर्को कुरा के भन्दाखेरि यसमा इफ यु रिमेम्बर है हाम्रो त्यही हो जुन WX+B अनि एक्टिभेसन छ नि यसमा पनि त्यही नै हुने हो है. तर त्यो कति बेला हुन्छ भन्दाखेरि जब त्यो फिल्टर जुन हैन स्लाइड गर्छ नि गर्दाखेरि दे आर युजिङ सेम वेट्स एन्ड बायसेस है. अपरेसन त्यही नै हो है.
अपरेसन त्यही नै हो त्यो त्यहाँ पनि त्यही नै है WX + B अनि एक्टिभेसन हुन्छ WX + B एक्टिभेसन हरेक फिल्टरमा हुने त्यही नै हो है WX + B अनि एक्टिभेसन नै हो है सिग्मा रिमेम्बर तपाईलाई याद छ पहिलाको है सिग्मा WX हैन WX डबल डटेड विथ X + B हैन ओके सो हरेक त्यो हुन्छ नि त्यो हरेक फिल्टरमा यही नै हुने हो सिग्मा WX + B हुन्छ अनि त्यसले त्यो लर्न गर्नु त्यो वेट लर्न गर्ने हो के वेट र बायस है त्यो हरेक फिल्टरले चाहिँ वेट एन्ड बायस लर्न गर्छ है ओके अनि द्याट्स एक्ज्याक्टली वाट इज है ओके अनि यो भयो अनि ओके सो ओके यो भयो अनि नेक्स्ट थिङ वाट आइम गोइङ टु टक टु अबाउट इज ओके अब अर्को एउटा कुरा एकदमै इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि जस्तै हामीले यहाँनिर हेर्नुहोस् है यसमा हामीले यो गर्यो नि जस्तै यहाँनिर हामीले फिल्टर आफै बनायो यहाँनिर हेर्नुहोस् त किनभने हामीले भर्टिकल र होरिजोनल फिल्टर बनायो नि ओके क्लियर दिस फर्स्ट ओके यहाँनिर ओके त्यो चाहिँ हामीले यो जुन फिल्टर बनायो यहाँनिर फिल्टर बनायो यो फिल्टर बनायो विच इज दिस फिल्टर राइट हियर जुन पिक्चरमा चाहिँ this filter let's see it's still up there yeah है यो फिल्टर बनायो नि यो हामीले म्यानुअली फिल्टर बनायो है फिल्टर आफै बनायो नि तर चाहिँ के छ भन्दाखेरि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि एक्चुअल कन्भल्युसन गर्दाखेरि हामीले यसरी गर्नु यो चाहिँ हामीले बुझ्नको लागि गरियो हैन तर हामीले एक्चुअली कन्भल्युसन गर्दाखेरि हामीले यसरी म्यानुअली बनाइरहनु पर्दैन है हामीले सिम्पली फिल्टर साइज दियो हैन हैन त्यो फिचर म्याप साइज है फिल्टर नम्बर फिल्टर्स दिने त्यो गरेपछि उनीहरूले जस्तै हामीले 32 वटा फिल्टर राख्यो है एउटा पर्टिकुलर कन्भल्युसनमा हामीले 32 वटा फिल्टर राख्यौँ भने के भन्छ भन्दाखेरि त्यो हरेक फिल्टरले उसले कुन चाहिँ सेप डिटेक्ट गर्ने भनेको उसले आफै डिसाइड गर्छ उनीहरूले है आफै है त्यहाँ चाहिँ ओभरल्याप पनि हुँदैन फेरि है उनीहरू आफै डिसाइड गर्छ कि कसले के सेप लिने है अनि हामीले यसरी म्यानुअली बनाइरहेको त साध्यै हुँदैन नि हैन त्यो पिक्चरमा चाहिँ के छ के हैन सो त्यसले गर्दाखेरि यो चाहिँ हामीले बुझ्नको लागि गर्यो तर एक्चुअली कन्क्लुजनमा के हुन्छ भन्दाखेरि हामीले खालि नम्बर अफ फिल्टर्स दिने हो र हरेक फिल्टरले कुन सेप डिटेक्ट गर्ने भनेकोलाई उनीहरू आफै मिलेर गर्छ र ब्युटिफुल्ली अर्केस्ट्रेटेड है सो दिस इज रियली एकदमै हैन आई मिन very impressive or very kind of we don't know what how they do it I mean they just do it right and nobody knows why or how they do it hey and uनीहरुले आफ्नो pick up गर्छ के I'm just like a intelligent being जस्तो हैन I mean they pick up theirs they say यो हामीले यो म्यानुअली बनाउनु पर्दैन है उनीहरुले जस्तै मैले चाहिँ ओरिजिनल लाइन लिन्छु तिमीले चाहिँ अब यो भर्टिकल लाइन ल्याऊ अनि तिमीले चाहिँ यो कर्भ ल्याऊ अनि तिमीले चाहिँ यो युज दियौ हैन आई मिन दे डिसाइड अन देयर ओन है अनि त्यहाँ ओभरल्याप नै हुँदैन सो हरेक फिल्टरले चाहिँ आफ्नो आफै पिकअप गरेर आउँछ कि है व्हिच इज जस्ट आई डोन्ट नो म्याजिक अर भेरी म्याजिकल है म्याजिकली त्यो भइरहन्छ है सो आई मिन नोबडी नोज है सो त्यसै गर्दा हामी न्युरल नेटवर्क्सलाई ब्ल्याक बक्स भन्छौँ के in black because we don't know what's going on in there right I mean we know at the architecture level but actually भित्र उनीहरुले कसरी गर्छ right it's really still enigma right I mean enigmatic which is I mean it's a good thing and then also I think it's kind of scary as well I mean okay so anyway so अब यो भयो okay, so common. Okay, so normally, I do not use convolutional kernels that has too large. Right, two kernel use that. You can use smaller kernels. The 5x5 kernel might be bigger. Right, so you might rather want to use 3x3 code, but you can increase convolution layers for 1 second. Right. Okay, let's talk about. Okay, so let's build the whole model. I mean, TensorFlow use that. It's the your architecture. TensorFlow convert. Hey, it's really easy. TensorFlow is so easy. Hey, TensorFlow even PyTorch it's यो भन्दा अझै सजिलो छ है PyTorch अझै सजिलो छ है अब यो आर्किटेक्चरलाई कसरी लेख्ने भन्दाखेरि चाहिँ भेरी सिम्पल छ चाहिँ हामीले के गर्ने keras.model.sequence है अनि के गर्ने भन्दाखेरि now what is the first one the first one के छ look at this है first one म यहाँ पिक्चर बनाउँदै जान्छु नि let's keep track of it है okay
All right, so okay, अब यसले चाहिँ sequential model बनाउँछ, sequential architecture है। अब फर्स्टमा के छ हामीले contour युज गरिरहेछौँ। सो हामीले चाहिँ हामीले यसमा इनपुट इमेज सेप है, यो चाहिँ इनपुट हो। इनपुट कति छ 28 by 28 को च्यानल 1 है, एउटा च्यानल 20 by 28 को 1 च्यानल है, एउटा च्यानल छ। यो चाहिँ के भयो x इनपुट भयो हैन। अनि ओके, अनि फर्स्ट लेयर के छ, लेयर contour लेयर छ, contour लेयर, and जसमा 64 है, 64 is the let's see, yeah, your note लेखेको छु 62 is that the number of filters है। अनि के भन्छ भन्दाखेरि यहाँबाट नेक्स्ट स्टेपमा चाहिँ 64 है भनेपछि के भयो भन्दाखेरि यहाँनिर कन्भोल्युसन हुन्छ है, यो चाहिँ कन्भोल्युसन है, कन्भोल्युसन con2d है, con2d है, 2d कन्भोल्युसन है। यहाँदेखि यहाँ जाँदाखेरि con2d भयो, त्यसमा चाहिँ there are 64 filters है, यस्तो कतिवटा छ 64 वटा है, 64 filters ओके। एन्ड हरेक यसको जुन छ यसको कर्नल साइज कति छ भन्नुस् त, कस्तो कर्नल साइज, यो फिल्टर कर्नल साइज कति छ 7 है, 7 by 7, यो चाहिँ कति छ, यो कर्नल चाहिँ 7 by 7 को छ है, कर्नल 7 by 7 छ है ओके। अनि त्यो गरेपछि यता फिचर म्याप आयो जसमा कि there are 64 filters 7 by 7 filters है। अनि यहाँनिर एक्टिभेसन रेलुसी मैले भने नि wx plus सिग्मा, हरेकचोटि के हुन्छ सिग्मा wx plus b भने त्यही नै हो, y equal to हैन, अलराइट, सो अन y hat ओके। त्यो गर्दाखेरि यसमा यो सिग्मा इज द एक्टिभेसन फंक्सन, यसमा चाहिँ रेलु फंक्सन युज हुन्छ, रेलु है, रेलु भनेको यस्तो खालको है। यहाँ रेलु इज लाइक दिस है, रेलुमा के हुन्छ all the negative values to 0 मा जान्छ अनि पोजिटिभ भ्यालु जति छ त्यति नै हुन्छ, यहाँ 45 डिग्री हुन्छ है, as I said before है। दिस इज रेलु है, यसमा रेलु, रेलु इज यो काउन्टर इन्टरप्रिट किन कस्तो छ भन्दाखेरि रेलु इज हैन, यो इट्स नट डिफरेन्सिएबल एभ्रिवेयर, यहाँनिर डिफरेन्सिएबल छैन एट 0 बिकज यो शार्प एल्बो छ, यहाँनिर डिफरेन्स द डेरिभेटिभ इज अनडिफाइन्ड है, यहाँनिर एट 0 डेरिभेटिभ अनडिफाइन्ड हुन्छ है, बिकज दिस शार्प एल्बो छ नि त यहाँनिर डेरिभेटिभ। सो नर्मली के हुन्छ भन्दाखेरि एक्टिभेसन फंक्सन्सहरु जुन नन लिनियर फंक्सन्सहरु हुन्छ तिनीहरुलाई हामीले डेरिभेटिभ निकाल्नु पर्यो ग्रेडियन्ट गर्दा हैन, ग्रेडियन्ट गर्दाखेरि हामीले पार्शियल डेरिभेटिभ निकाल्नु पर्छ। अनि यस्तो रेलुमा के हुन्छ भन्दाखेरि एट 0 इट्स नट डिफरेन्सिएबल छैन, बट स्टिल हैन, नर्मली के छ भन्दाखेरि दिस एक्टिभेसन फंक्सन शुड बी डिफरेन्सिएबल एभ्रिवेयर है, सबैतिर डिफरेन्सिएबल हुनुपर्छ। जस्तै एउटा एक्जाम्पल लिउँ, जस्तै सिग्मोइड छ, सिग्मोइड, दिस इज सिग्मोइड, सिग्मोइड इज डिफरेन्सिएबल एभ्रिवेयर, सबैतिर डिफरेन्सिएबल छ है, दिस नो शार्प एल्बोज र डिस्कन्टिन्युटी छैन है। त्यसमा इट मेक्स सेन्स, बट रेलु इज यु नो नन डिफरेन्सिएबल okay at 0 x equal to 0, but still it works very well है, एकदमै राम्रो काम गर्छ फेरि। See so we don't know है okay, it's you know, it seems to work well okay, all right, so anyway aba because we have little time, so that's I'm hurrying up a little bit hey okay। aba के भयो भन्दाखेरि प्याडिङ सेम गर्दाखेरि प्याडिङ सेम okay। अनि okay, so 28 25 1 input shape 28 25 1 okay, यो कन्भोल्युसन गर्यो अनि त्यसपछि we have is followed by what हेर्नुस् त max pool tt। अब यहाँबाट के भयो max pool भयो है, max pool 2d गरेको छ भनेपछि 2 by 2 को max pool है, 2 by 2 को max pool गर्यो है। अनि त्यो फिल्टर चाहिँ त्यही नै हुन्छ है, यसरी यो चाहिँ max pool भयो, max pool 2d है। अनि फेरि के गरेछ हेर्नुस् त, फेरि con2d दुईटा con2d, अब यसपछि फेरि दुईटा con2d है, दुईटा के छ cont इट्स लाइक c1 भनौँ c2 c3 है ओके, दुईटा फलोड बाइ 2 कन्भोल्युसन लेयर्स है। त म एउटा मात्रै कन्भोल्युसन लेयर हुनुपर्छ भने चाहिँ त्यसमा फिल्टर साइज बढ्यो, अघि फिल्टर 64 थियो, अहिले किनभने हाम्रो श्रिङ्क भयो नि त, विथ एन्ड हाइटमा श्रिङ्क भयो भने त्यसलाई कम्पेन्सेट गर्नुको लागि हामी 128 है, 128 को कन्भोल्युसन 2d युज गर्यौँ, जसमा कि 3x3 कर्नल है, 3x3 कर्नल छ, सबैमा रेलु छ हेर्नुस् त, सबैमा रेलु छ है। अनि त्यसपछि फेरि के गर्यौँ म्याक्स पुल, अनि यहाँबाट एउटा म्याक्स पुल गरेको छु है, म्याक्स पुल गर्यो म्याक्स पुल है। अनि फेरि है कति चाहिँ अब फेरि अर्को है c4 c5 है, दुईटा कन्भोल्युसन, अब फेरि चाहिँ फिल्टर साइज 128 मा 256, किनभने हाम्रो श्रिङ्क हुँदै गयो नि त, र त्यो इन्फर्मेसनलाई कम्पेन्सेट गर्नको लागि हामीले 256 फिल्टर युज गर्यौँ 3x3 को, स्टिल रेलु नै हो है, रेलु नै छ
Okay. All right. So far, so good. Let's see. यहाँ तल जाउँ अब यहाँनिर के छ भन्दाखेरि फेरि यहाँनिर फेरि म्याक्स पुल भयो है सेकेन्ड है it's kind of cluttered but okay है अनि फेरि के भयो फेरि म्याक्स पुल भयो है फेरि म्याक्स पुल भयो यहाँनिर हेर्नुस् है म्याक्स पुल अब यहाँ पछि के गरिरहेको छ हेर्नुस् न हामीले त्यसलाई फ्ल्याटन गरेको छौँ है फ्ल्याटन भनेपछि अब यो फ्ल्याट है एउटा वान डिमेन्सनल है फ्ल्याटनमा आयो अनि त्यसपछि डेन्स गर्यो है फ्ल्याटन गरेर डेन्स गरेपछि अब नेक्स्ट लेयरमा यहाँ फुल्ली कनेक्टेड लेयर डेन्स कल है डेन्स लेयर हुन्छ which is here and this is a dropout. This was here dropout is right. So what is dropout? And then dropout version dropout 0.5. Dropout is it's a regularization technique. Right? Regularization summary. Last time we talked about L1 and L2 regularization. Right? L1 or L2 regularization, just the ridge regression and last one. Right? It's not saying neural networks they drop out. By the way, Jeffrey Hinton and his team, right? They came up with dropout. Dropout we randomly turn off say dropout 0.5 sunny. They want to say 50% of the neurons turn off right? Randomly turn off hey, tell anybody but 50% batti nivaidine है हरेक न्यूरोनलाई बत्ती सम्झिने भने तिनीहरु निभाइदिने completely off गरिदियो randomly है अनि बाँकीहरुले चाहिँ उले जुन अफ गरेको जुन हुन्छ नि त्यो न्यूरोनहरु उनीहरुले इन्कोड गरेको इन्फर्मेसन अरूले चाहिँ त्यो पिकअप गर्नुपर्ने हुन्छ कि त्यसलाई गाह्रो बनाइदिने हो कि है न्यूरल नेटवर्कलाई गाह्रो बनाइदिने है त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि अब उसको जुन फुल पावर थियो है अब यहाँ उसको पावर अलिक घट्यो नि है किनभने 100% बत्ती बाल्दाखेरि एकदमै उज्यालो भयो आँखा खायो कि है ओभर त्यो चाहिँ के हो ओभरफिटिङ है ओभरफिटिङ इज ब्याड है सो एनालोजी लिँदाखेरि अब त्यो हैन एउटा हल छ पुरै बत्ती बाल्दाखेरि मान्छे एउटा आँखा खाएर बस्नै भएन है भनेपछि त्यो ओभरफिटिङ जस्तो भयो कि है त्यो ओभर चाहिने भन्दा बढी लाइट भयो नि है त्यसैगरी यसलाई 50% बत्ती निभाइदियो भने ठिक्क हुन्छ नि है त्यसलाई चाहिँ के गर्ने भन्दा है ड्रप आउट भनेको इट्स रेगुलराइजेसन मिन्स ओभरफिटिङलाई कम गर्ने है ओभरफिटिङ हटाउनु है अनि त्यस गरे त्यसपछि के गर्ने फेरि डेन्स गरे फेरि अझै 50% निभाइदिने है अब चाहिँ बल्ल ठिक्कमा आउँछ अनि लास्टमा चाहिँ सब म्याक्स हेर्नुस् न है त्यो गरेपछि के हुन्छ प्रपर प्रोबेबिलिटी डिस्ट्रिब्युसन आयो लास्टमा गएर है ओके सो दिस इज द स्ट्यान्डर्ड आर्किटेक्चर लेट्स सी अब यसमा हामीले के देख्यौं भन्दाखेरि ओके जस्ट टु पुट इट इन यु नो in a summary, right? Summary let me see how is it. First thing, it's really easy to go from architecture to code. Understand? Anybody can write it. Anybody. See, you just see a few lines of code through to architecture, few lines of code, a few lines of code, and so you can convert this architecture into code so seamlessly, without much thinking. Okay. All right. So now the complex architecture means at least layer wise. There's so many layers. See, there are layers. Okay, and the code is very few, few lines of code. Okay, and then and the TensorFlow like these, TensorFlow, PyTorch, they make it so simple. Okay, okay, everybody. I hope you kind of got a sense of it. Completely no Japanese. I hope you got a sense of it, right? Okay, so let me clear this out. Hey, so now that's how we create the standard architecture, CNN architecture, convert CNN architecture into code. Hey, okay, so let's see. That is the standard, standard plain vanilla. But this specializes the Leonard 5, Leonard 5, 1998, Yann LeCun, because he's the one who created CNN. It's the Yann LeCun and his team. Okay, he's credited with having come up with CNN. CNN. Okay, and he's still a big name in AI. Especially deep learning. There are three big names: Yann LeCun, Jeffrey Hinton, and Yoshio Bengio. Yoshio Bengio, he teaches at University of Canadian University of Toronto, I think. Anyway, so okay. Anyway, so see, so Leonard 5 architecture. Leonard 5 architecture. See, this is the architecture, and then you can easily convert it into code. Right? Say input numbers. So input 32 by 32 input, and convolution layer with 6 by 6 kernel. Okay,
And using 28 by 28, 5 by 5, you can see using kernel kernel size size map or feature maps size kernel stride activation. All of these are here. Right? Obviously, my rail sort of 10h choose right? 10h -1 to 1 right? 10h quickly one for the what is 10h, right? 10h activation function is -1 +1 you're saying sigmoid just sigmoid change 0 say sigmoid change sorry 0 0.5 sigmoid 0.5 यस्तो sigmoid चाहिँ यसरी जान्छ हैन तर के हुन्छ भन्दाखेरि के रे tan h चाहिँ सेम सिमिलर खालको हुन्छ यहाँ 0 बाट अनि यसरी जान्छ कि यो चाहिँ tan h हो तलको है यो चाहिँ tan h हो tan h माथिको sigma sigmoid हो okay all right so tan h चाहिँ -1 to 1 okay all right so यसमा चाहिँ tan h right so see now you can see this it's going you can see a map feature map size kernel size stride activation activation function yes last one radial basis function is blended pipe and this thing you see of there AlexNet which is Facebook product right I see Jeffrey Hinton Ilya Sutsvetskar and you see OpenAI Ilya right Alex Khrushchev okay so AlexNet AlexNet 2012 यो इमेज हरेक वर्ष इमेजनेट कम्पिटिसन हुन्छ के जसमा कि there's a big prize for it है इमेजनेट त्यसमा चाहिँ 1 लाख इमेजेसहरु युज गरेर हामीले 1 लाख 1 मिलियन है 1 मिलियन more than 1 million okay अनि so here's the architecture you can see last मा softmax युज गरेछ यसमा माथि RVF गरेछ चाहिँ now this is more standard है okay means त्यो भन्दा जुन अब यो चाहिँ प्रोग्रेसिभली राम्रो हुँदै गएको छ कि the सुरुमा AlexNet is a Lenet 5 and the AlexNet is an improvement right just like you see the Nike architecture is very similar to railway सबै हैन railway गरेको छ अनि railway गरेर यहाँ दुईटा fully connected छ यहाँ convolution चाहिँ same all the same input convolution max flow यो convolution max flow एउटा सेट भयो convolution max flow फेरि convolution max flow convolution तीनटा convolution गरे अनि fully connected अनि लास्टमा softmax सबैमा values है and likewise likewise त्यसरी नै विभिन्न अरूहरु छ है जस्तै let's see जस्तै Google Net है Google Net छ Google Net मा it's more complex even है यसरी अनि ResNet users you can see it's not the copy there earlier oh my god right? so many inception models and then it gets more and more complex VCCNet ResNet my skip connections are used right skip connection direct short circuit गरिदिन्छ के त्यहाँ जस्तै यहाँबाट direct short circuit यो सिग्नल यहाँबाट पनि जान्छ यताबाट डाइरेक्ट पनि जान्छ है किनभने भ्यानिसिङ रेडिएटर प्रब्लम छ त्यसले गर्दा त्यसलाई मिटिगेट गर्नको लागि residual which work very well residual ResNet एकदमै राम्रो काम गर्छ ResNet architecture and so on there are so many different architectures exceptions right and then CNN different variants say RCNN region CNN and then there's so many other CNNs so so and then it gets better and better ResNet 34 and so on so basically if you understand the basic fundamental concepts of the then these are all published you can find them for free you can even get pre-trained models for transfer learning right pre-trained model good stay pre-trained model I mean these big companies because they have all the resources right they train these on like millions of images right and then they publish and they give you this weights and biases for training weights and biases value right and त्यसको values as a file it might be a big file right that is pre-trained it is a pre-trained model अनि हामीले के गर्न सक्छौँ भन्दा अब हाम्रो डेटामा त्यो चाहिँ general pre-trained because it costs a lot of money all the time a lot of expertise to build those baseline model or pre-trained model it's a Hugging Face you can have hundreds of models it's the pre-trained models or Hugging Face when a company nearly they publish these pre-trained models for free एकदमै फ्रीमा हामीले यो pre-trained model अनि हामीले डाउनलोड गरेर अनि हाम्रो डेटामा हामी फाइन ट्युन गर्न सक्छौँ कि त्यसलाई हामी ट्रान्सफर लर्निङ भन्छौँ
right? And the the possibilities are boundless possibilities. You can do object detection or bio, and I mean it's just just a matter of okay, just you go on learning and playing with these models, right? And then you can do more and more powerful things. Okay, so I mean, and it's really there's the sky is the limit, right? Okay, see, see, you can see these are buildings of region, right? It's the sky, yeah, yet part sky, and yeah, there are people are very much and so on. Right? Okay, so I mean, it's not Dubia when you say, I mean, it's a samudra. Okay. All right, so I hope you got a sense of what is CNN, and then all the way up to the latest. I mean, just actually, I quickly showed you. You see, YOLO, you only look once. Right? You see, it's the face recognition or okay. And the deep, the samudra, samudra. Okay, and you just keep learning, working, and playing with that. Right? Okay, and then yeah. Okay, so I hope the session was fruitful, right? Okay, let's take it as an right? So next time, maybe Sunday I'll get time, so maybe on Monday, right? Monday same time, I will meet and I will take you through RNN, the sequence model, RNN, LSTM, and quickly. This one, we keep going. And then this was the progress into transformers, attention, and NLP question. Large language models, right? So I'll try to squeeze that information in two hours, at least a couple of hours. Okay, yeah, take it. Hey, that's so okay. All right, so let me take a screenshot of who are present today. Second, please don't go away yet. Okay, let's see. Yeah, thanks. Okay. All right, so right? Okay. So I'll see you on Monday, right? Okay. All right. Have a nice day and have a nice weekend. Nice. Thank you, sir. Bye-bye. Thank you. Thank you so much. Bye-bye.